पूर्ववर्ती बोर्डिंग स्कूल को प्रस्तुति अनामिका सारू रविना गुरुंग दुर्गा केसी दुर्गा खड्काला स्टेज में आमंत्रण गर्दछु। मैले भनेको होइन, हाम्रो राष्ट्रिय कलाकार शशांक पडेलले गाउँदै हुनुहुन्छ सम्पूर्ण एरिना हेल्थ क्लबका प्रतिनिधिहरूलाई र तपाईँहरू सम्पूर्णलाई जोरदार तालीले स्वागत गरौ। शशांक पडेललाई सलाम छरेका लागि सलाम छ, आहै सलाम छ।
थैंक यू वेरी मच। गत एक वर्ष देखि उहाँसँग अति नै घनिष्ठ सम्बन्ध भइसकेको छ एरिना परिवारको। हिजो मात्र हाम्रो कुरा भएको थियो र हिजो फोन हुनसाथ उहाँ तुरुन्त एरिनाको लागि र विशेष भनौँ तपाईँहरू सम्पूर्णको लागि भनेर आउनुभयो हाम्रो न्यानो माया स्वीकारेर। घिनघिनी घिन्ताङ भन्ने गिलको बोधमा आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ विनित घिमिरेलाई।